Hello everyone, welcome back to my channel. This is my second video. My first video is already out there. If you haven't watched it, then please watch the first video. And if you are new to my channel, hey, it's me Medini. Please do subscribe my channel and join our family. आजको भिडियो के को बारेमा हो भनेर त टाइटल हेरेर सबैजनाले थाहा पाइसक्नु भयो होला. त्यही भएर लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला. विदाउट वेस्टिङ एनी टाइम, लेट्स गेट इन्टु द भिडियो. मैले चाहिँ 500 ग्राम मैदाको पिठो लिएको छु. अब यो मैदाको पिठोमा मैले थोरै तेल एड गरेर हातले राम्रोसँग त्यो तेल पुरै पिठोमा मिल्ने गरी मुस्दैछु. अब यो तेल पुरै पिठोमा मिलिसकेपछि मैले थोरै थोरै गर्दै पानी एड गर्दै मुस्दै गर्दैछु. एकैचोटि धेरै पानी चाहिँ हाल्नु हुँदैन, किनभने धेरै गिलो भयो भने राम्रो हुँदैन. थोरै थोरै गर्दै मुस्दै गरेपछि थाहा हुन्छ कति पानी एड गर्ने भनेर. मैले चाहिँ यो 5 जनाको लागि बनाउन लगाएको भएर 500 ग्राम पिठोले पुग्छ जस्तो लाग्यो. त्यही भएर अनि हामीले नर्मल रोटी बनाउने जस्तै खालको डो बनाउनु पर्छ. यो अलि साह्रै भएको राम्रो, किनभने एकछिन छोपेर राख्दाखेरि एकैछिनमा यो गिलो हुन्छ. त्यही भएर मैले बिस्तारै बिस्तारै गर्दै पानी एड गर्दै मुस्दै गरेर गरिरहेको छु. मैले आफैले भिडियो खिचिरहेको भएर क्यामेरा अलिक धेरै हल्लिएको छ, त्यसको लागि सरी. अब मम्मीले भिडियो खिचिदिँदै हुनुहुन्छ. मैले स्मुथ डो बनाइसकेको छु राम्रोसँग मुसेर. अब यो डोलाई म अरू इन्ग्रिडियन्ट रेडी नहुन्जेलसम्मको लागि छोपेर राखिदिन्छु. अब फिलिङतिर लागौँ. यो बन्दा लिएको छु मैले एउटा. यो तोफु हो 200 ग्राम, कोरेसोमा कोरेर लिएको. यो सानो गाजर एउटा, कोरेसोमा कोरेर लिएको. एउटा ठुलो प्याज, यो पनि कोरेसोमै कोरेको. यो आलु बोक्रा नतासिकन कोरेसोमा कोरेर राखेको. यो तोफुको सट्टा चाहिँ हजुरहरूले पनिर हाल्दा पनि हुन्छ. अब यो सबै इन्ग्रिडियन्टलाई एकै ठाउँमा मिक्स गरौँ. सबै घरमा भएकै भेजिटेबल्सलाई युटिलाइज गरेर बनाउँदा हुन्छ. फिलिङको लागि चाहिँ यही नै चाहिन्छ भन्ने हुँदैन. घरमा जे जे तरकारी छ त्यही हाल्दा पनि हुन्छ. अब मैले यसमा थोरै नुन एड गरेँ स्वाद अनुसार. अब बेसार अलिकति, जिरा धनियाँको धुलो अलिकति, गरम मसला, अब मोमो मसला 2 चम्चा जति एड गरिदिनुहोस्. यो सबै मसलाहरू एड गरिसकेपछि थोरै घिउ राख्नुपर्छ. घिउ राख्यो भने चाहिँ भेज मोमो एकदम जुसी हुन्छ. चिकन मोमो अथवा अरू कुनै नन भेज मोमोहरूमा त अटोमेटिक चिल्लो आइहाल्छ. यसमा चाहिँ हामीले घिउ राख्यौँ भने चाहिँ एकदमै राम्रो जुसी अनि मिठो हुन्छ. मैले 2 चम्चा घिउ राखेँ. अब यसलाई म मजाले सबैतिर मसला लाग्ने गरी मुस्दैछु. यो फिलिङ्सलाई मजाले मसला लाग्ने गरी मुसिसकेपछि मैले सोया सस राख्न बिर्सेछु. यो चाहिँ कलरको लागि पनि हो, टेस्ट पनि राम्रो हुन्छ. त्यही भएर अलिकति सोया सस राख्दैछु. यो स्टेप चाहिँ स्किप गर्दा पनि हुन्छ. यसले चाहिँ कलर एकदम राम्रो देखिन्छ फिलिङ्सको. त्यही भएर अब यो सबै इन्ग्रिडियन्टलाई मैले राम्रोसँग मुसेर अचार रेडी नहुन्जेलसम्मको लागि छोपेर राख्दैछु. अब अचारको लागि मैले भटमास लिएको छु. यो भटमासलाई चाहिँ म एकैछिन भुट्छु. भटमासलाई कति अचार चाहिन्छ त्यो अनुसार आफैले एस्टिमेट गरेर भटमासलाई भुट्नुहोला. एकैछिन रातो हुने गरी भुटिसकेपछि मैले यसलाई मिक्सर रुम टेम्परेचरमा सेलाउन दिएँ. अनि त्यसपछि मिक्सरमा राखेर यसलाई पिसेँ. भटमास पिसिसकेपछि यसमा मैले थोरै तिल एड गरेँ. तिलको धुलो भुटेर लिएको, तिलको कालो तिलको धुलो हो. अब त्यसमा मैले गोलभेडाको अचार, यसमा मैले लसुन प्याज गोलभेडा खोर्सानी नुन अनि अरू कुराहरू एड गरेर पकाएर बिहानै राखेको थिएँ. त्यही भएर मैले यो अचार एड गर्दैछु. अब मैले पुदिना र धनियाँको पेस्ट एड गर्दैछु. यो हाले पनि चाहिँ अचारको टेस्ट एकदमै मिठो हुन्छ. चाहिने अनुसार पानी एड गरेर यसलाई मिक्सरमा मिक्स गरिदिँदा हुन्छ.
बनाएको अचार चाहिँ रेस्टुरेन्टभन्दा पनि एकदमै मिठो हुन्छ हजुरहरूले पनि घरमा ट्राई गर्दा हुन्छ यो चाहिँ मोमोसँग मात्रै नभएर अरू कुरासँग पनि खान मिल्छ मेरो फेभरेट अचार हो एकदम मिठो वासना आइरहेछ कतिको बाक्लो छ हेरेर आफैले पानी एड गरेर मिक्स गर्दा हुन्छ यसमा लास्टमा खाने बेलामा भाँडामै कागत एड गरेर मिलाउनु पर्छ पानी कम भएको जस्तो लागेर मैले पानी एड गरेँ अब हाम्रो अचार रेडी भइसक्यो कस्तो राम्रो कन्सिस्टेन्सीको अचार बनेको छ यो अचारलाई चाहिँ अब सबै मोमो रेडी नहुन्जेलसम्मको लागि छोपेर राखिदिनुहोस् अघिको हाम्रो पिठो अब नरम भइसकेको छ अब म यसलाई बेल्दैछु एउटा सानो टुक्रा लिएर त्यसलाई गोलो पारेर बेल्दै बेल्दै गरेर जति सक्दो ठुलो बनाउँदैछु पातलो ठुलो जति सक्दो ठुलो बनाइसकेपछि एउटा गिलास लिएर मैले यसलाई गोलो गोलो सेपमा काट्दैछु र काटिसकेपछि त्यसमा मैले फिलिङ्स हालेर अनि प्याक गर्छु प्याक गर्न चाहिँ म पनि सिक्दैछु मलाई त्यस्तो राम्रोसँग प्याक गर्न आउँदैन पर्फेक्ट चाहिँ छैन त्यसरी एक्सेसिभ पिठो निकालेर गोलो गोलो सेपको रोटीलाई रोटीभित्र हामीले फिलिङ्स हालेर अनि ऱ्याप गर्नुपर्छ ऱ्याप गरेर राख्दाखेरि चाहिँ त्यो भाँडामा अलरेडी तेल दलेको हुनुपर्छ मैले पहिले नै तेल दलेर रेडी पारेर राखिसकेको छु त्यही भएर फिलिङ्स हाल्छु तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यस्तो पर्फेक्ट त भएको छैन त्यही पनि ठिकै छ सिक्दैछु यसरी सबै प्याक गर्दै भाँडामा राख्दै गएँ त्यसपछि मम्मी मलाई हेल्प गर्न यसरी नै सबै मम्मीलाई राम्रोसँग ट्याक गरेर राख्नु मम्मी अब चाहिँ हाम्रो मोमो ऱ्याप गरेर राख्ने प्रोसेस कम्प्लिट हुन लागिसकेको छ त्यही भएर मैले पानी बसाल्दैछु मैले अलरेडी पानी उमालेर राखिसकेको थिएँ त्यही पानीलाई मैले ग्यासमा बसालेर माथिबाट ऱ्याप गरेर राखेको मोमोहरू राखेँ हाम्रो मोमो यस्तो भएर पाकेको छ मैले लास्टमा भिडियो खिच्न पाइनँ कस्तो लाग्यो भनिदिनु होला थ्याङ्क यू फर वाचिङ माई भिडियो हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला यस्तै यस्तै नयाँ र इन्ट्रेस्टिङ भिडियो लिएर आउनेछु प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब